हामीहरू पनि यसै गरेर कृतज्ञ हुनुपर्छ कि सबै कुराको कारण मै हो यस्तो सोच्नु हुँदैन। कहिलेकाहीँ देवी देवताहरूले सोच्छन् कि जे पनि भइराखेको छ मेरै कारणले भइराखेको छ। र यो संसारमा भ्रमित जीवले यसै गरेर सोच्छ। जस्तो कि भ्रमित जीव भनेको त्यो व्यक्ति हो जो चाहिँ मायाको चङ्गुलमा छ र मायाको चङ्गुलमा भएर भगवानले गरेको कार्यलाई नि मैले गरेँ भनेर त्यसको जस लिन खोज्छ भने त्यो चाहिँ भ्रमित जीव हो। उदाहरणका लागि एकपटक एउटा गाउँमा कुखुराको भाले रहेछ। अनि कुखुराको भालेले सोच्दो रहेछ यो गाउँमा म बिहान 4 बजे 4:30 बजे उठेर बास्छु, आवाज निकाल्छु, कुकुरी कहाँ गर्छु। अनि कुकुरी कहाँ आवाज गरेपछि यो बिहान के हुन्छ, उज्यालो हुन्छ हैन, प्रकाशमय वातावरण के हुन्छ, पैदा हुन्छ। भनेपछि यो उज्यालोको कारण चाहिँ मेरो बासै हो, मेरो आवाजले गर्दाखेरि, कुकुरी कहाँले गर्दाखेरि बिहान बिहान उज्यालो हुन्छ भनेर उसले सोचेको रहेछ। तर उसलाई के नमजा लागेछ भने पछाडि उसले सोचेछ कि मैले यत्रो कुकुरी कहाँ त गरेको छु, तर यी गाउँलेहरूले मेरो कुनै भ्यालु नै बुझेनन् हैन, कसैले मलाई वास्तै गर्दैनन्, अनि कसैले फुलमाला ल्याएर लगाउँदैनन्। मैले भने यत्रो उज्यालो बनाइदिने, म बासेर गाउँलेहरू उज्यालोमा बस्न पाएका छन्, तर यी गाउँलेहरू कति मूर्ख दुष्ट भने मलाई एकचोटि आएर गुणगान गर्दैनन्, मेरो गुणगान त सुन्दै सुनिएको छैन। अनि मलाई रिस उठेछ। अनि त्यसपछि एक रात यो सोचेर राति नै उ चाहिँ अर्को गाउँमा गएर बसाइसराइ गरेछ। अनि त्यसपछि अर्को गाउँमा गएर त्यतिन्जेल गाउँमा पुग्ने बेलामा बिहानको 4 बजिसकेको थियो। त्यहाँ गएर कुकुरी कहाँ गरेर बासेछ। जब उ त्यो गाउँमा गएर कुकुरी कहाँ गर्न सुरु गर्यो त्यसको केही समयपछि त उज्यालो भयो। अनि त्यो कुखुराको भालेले सोच्न लागेछ कि आहा आज चाहिँ त्यो मेरो पहिलाका गाउँलेहरूले बल्ल चिनेका होलान् नि, मलाई मेरो भ्यालु बल्ल बुझेका होलान्। म यो गाउँमा आएर बासेँ, त्यही भएर यहाँ उज्यालो भयो। त्यो गाउँमा आज म बास्दिनँ, त्यहाँ त अँध्यारो भइराख्यो होला अहिलेसम्म पनि। कुखुराको भालेले यस्तो सोच्दै रहेछ। त्यही भएर यो प्रवृत्ति हामीहरूले देख्न सक्छौँ कि ठुला ठुला देवी देवताहरूदेखि लिएर यो संसारमा जो मनुष्य योनि प्राप्त गरेका छौँ, बद्ध जीवहरूमा त नहुने कुरै भएन। ठुला ठुला देवी देवताहरूमा पनि मै हो, सबै कुराको कर्ता मै हो, मैले नै गर्दा संसार चलेको छ भन्ने यस्ता घटनाहरू धेरै पटक घटेको हामीले देख्छौँ। इन्द्रजीलाई अहम भयो कि संसारमा वर्षा गर्ने मैले नै हो, तर त्यो शक्ति कहाँबाट आएको? भगवानबाट। त्यो कुरा उहाँले कहिलेकाहीँ बिर्सिनुहुन्छ। एकपटक देवी देवताहरूलाई अहमता चढेछ कि सबै देवी देवताहरूलाई यस्तो अहमता चढेछ कि वायुदेवले सोच्न लाग्नुभयो संसारमा मछुरा पो प्राण छ, मछुरा पो मान्छेहरू प्राणीहरू बाँचिरहेका छन्, हुन पनि हो, हावै नभए पछाडि बाँच्ने कसरी हैन। अनि उहाँलाई चाहिँ त्यो अहमताले गर्दा फुल्नु भएछ। त्यसै गरेर जल देवतालाई पनि अहमता सुरु भएछ। अनि अग्नि देवतालाई नि अहमता सुरु भएछ कि अग्निदेवले सोच्नु भएछ मछुरा पो संसार चलिराखेको छ, यो संसारमा तातो मात्र घटोस् त, अग्नि मात्र नहोस् त, त्यस पछाडि संसार के हुन्छ, विध्वंस हुन्छ, यो सबै मैले गर्दा चलिराखेको छ भनेर उहाँले नि छाती फुलाउन लाग्नु भएछ। अनि यसै गरेर अब स्वर्गका राजा इन्द्रलाई त अहमता नहुने कुरै भएन। सबैलाई एकपछि अर्को अहमता हुँदै गए पछाडि भगवान त हरेकको हृदयमा हुनुहुन्छ। अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित, म हरेकको हृदयमा परमात्मा रूपमा निवासित छु भनेर भगवानले भन्नुहुन्छ। सर्वस्य चाहम हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान अपोहनम च भन्नुहुन्छ भगवानले। भनेपछि भगवानलाई यो कुरा थाहा भयो कि देवी देवताहरूमा खुब अहमता चढेको छ, सबैले आफूलाई कर्ता ठानेका छन्। अहंकार विमूढ आत्मा कर्ता अहम इति मन्यते। यिनीहरूलाई अब पाठ सिकाउनु पर्यो भनेर उहाँले रूप फेरेर एउटा यक्षको रूप धारण गरेर देवताहरूसँग जानुभएछ। जाने क्रममा बाटोमा उहाँको भेट हुन्छ अग्निदेवसँग। अनि अग्निदेव खुब आफ्नो अहमताले एकदम प्रभावित भएर गौरवान्वित भएर जाँदै हुनुहुन्थ्यो। बाटोमा चाहिँ अग्निदेवलाई देखे पछाडि यक्ष रूपमा प्रकट हुनुभएका भगवानले भन्नुहुन्छ हजुर को हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ भनेको त अग्निदेव अब हाँस्न सुरु गर्नुहुन्छ। मलाई को हुनुहुन्छ, कहाँ जानुहुन्छ भनेर सोध्छ। चिन्या छैनस्? संसारभरि जुन अग्नि छ नि त्यो अग्निको नियन्त्रक देवता हो। संसार चलेको छ मेरो कारणले। अनि सबै संसारको कण कणमा मेरो स्थिति अवस्थितिको सबैले अनुभव गर्छन्। तैँले चाहिँ मलाई को भनेर सोध्ने? म चाहिँ अग्निदेव हो, अग्निदेव। अनि अब यक्ष रूपमा प्रकट हुनुभएको भगवानले
अग्निदेवको त अब अहमता चकनाचुर पार्नु छ। अनि उहाँले सोध्नुहुन्छ, ए हजुर अग्निदेव हो, अनि के गर्नुहुन्छ रे भन्दाखेरि म चाहिँ अग्निको नियन्त्रक हो, मैले चाहे भने अग्निको माध्यमबाट संसार जलाइदिन सक्छु, संसारलाई भस्म गराउन सक्छु, मसँग त्यो क्यापासिटी छ। अनि ती 100 रूपमा प्रकट हुनुभएको भगवानले हेर्नुहुन्छ र भन्नुहुन्छ, हो र भन्न त ठुला ठुला कुरा त जसले नै गर्छन्, तर बोली भन्दा ठुलो कर्म भयो भने पो राम्रो हुने। एउटा केही जलाएर देखाउनुस् न त, त्यस पछाडि विश्वास गरौँला भन्दाखेरि के जलाउनु पर्यो भन्, म सब जलाइदिन्छु भन्दाखेरि होइन, धेरै सबै नजलाउनुस्, म एउटा सानो तपाईँलाई यो घाँसको त्यान्द्रो लिएर भगवानले अगाडि त्यार्साउँदै भन्नुहुन्छ, यही घाँसको त्यान्द्रो जलाइदिनुहोस् भन्दाखेरि यत्रो घाँसको त्यान्द्रो, यो तुच्छ घाँसको त्यान्द्रोलाई जलाउनलाई मैले के गर्नुपर्छ, सामान्य इच्छा गरे भने मात्र जल्छ। उहाँले सामान्य हिसाबले आफ्नो शक्ति प्रहार गर्नुहुन्छ त घाँसको त्यो हरियो त्यान्द्रो त जल्दैन। उहाँले शक्ति बढाउनुहुन्छ, जल्दैन। अझै धेरै शक्ति लगाउनुहुन्छ, जल्दैन। जति लगाउँदा पनि नजले पछाडि, भयभरको शक्ति लगाउँदा नि नजले पछाडि अनि उहाँको अहमता तोडिन्छ। विनम्र भएर मलाई माफ गर्नुहोस्, म त बिर्सेको रहेछु कि सबै कुरा चाहिँ मलाई भगवानबाट आउँछ, यो शक्ति भगवानबाट आउँछ भन्ने मैले बिर्सेको रहेछु, म चाहिँ एकदम क्षमा प्रार्थी छु भनेर त्यहाँबाट बिदा भएर जानुभयो। 100 रूपमा प्रकट हुनुभएको भगवानको भेट हुन्छ वायुदेवसँग। वायुदेवले पनि अहमता गर्दै हुनुहुन्थ्यो कि संसारमा मैले चाहे भने सब कुरालाई उडाइदिन सक्छु, एक ठाउँदेखि उडाएर अर्को ठाउँमा पुर्याउन सक्छु, संसारै उडाउन सक्छु भन्ने अहमता थियो। 100 रूपमा प्रकट हुनुभएको भगवानले भन्नुहुन्छ, त्यो रूप फेरेर प्रकट हुनुभएको थियो। त्यसो हुँदाखेरि प्रत्यक्ष भेट हुँदाखेरि वायुदेवले चिन्नु भएन। वायुदेवलाई सोध्नु भयो कि हजुर को हुनुहुन्छ भन्दा म वायुदेव, के गर्नुहुन्छ, संसार उडाइदिन सक्छु हावाले भन्दाखेरि ल त्यसो भने यही घाँसको त्यान्द्रो उडाउनुहोस् न त, पहिला हेरौँ हो कि होइन, कुरा मात्र ठुला गर्नुभएको हो कि कुरा ठुला ठुला हिँड्न खोज्दा खुट्टा लुला पो हो कि साँच्चै नै तपाईँले गर्न सक्नुहुन्छ भन्दाखेरि त त्यस पछाडि उहाँले प्रहार गर्नुहुन्छ शक्ति। वायुदेवले त्यो घाँसको त्यान्द्रो उडाउन खोज्नुहुन्छ तर उड्दैन, अझै प्रहार गर्नुहुन्छ उड्दैन। अनि भयभरको शक्ति प्रहार गर्दा पनि सानो घाँसको त्यान्द्रोलाई उडाउन नसकेपछि उहाँको पनि अहमता चकनाचुर हुन्छ। त्यसै गरेर भगवानको भेट हुन्छ इन्द्रदेवसँग। इन्द्रदेवको पनि अहमता तोड्नुहुन्छ र अन्तमा चाहिँ इन्द्रलाई भन्नुहुन्छ, के हो इन्द्र, तिमी त देवताको राजा, तर तिम्रा मन्त्रीमण्डलहरू अरू देवताहरू र तिमी पनि आजभोलि त खुब अहङ्कारी बनेका छौ, सबै कुराको स्रोत मै हो भन्छौ, तिमीहरूले आफूभन्दा अर्को टाढा परम सत्ता कुनै छैन भन्ने सोचेका छौ, यस्तो पनि हुन्छ भनेर भनेपछि इन्द्रको पनि त अहमता चकनाचुर हुन्छ। र फेरि उनीहरूले जसरी वर्माजीको प्रसङ्गमा हामीले आज चर्चा गऱ्यौँ कि वर्माजी विनम्र हुनुभयो, विनम्र भएर यो सबै कुरा नारद मैले बनाएको होइन, सबैको स्रोत भगवान हुनुहुन्छ भनेर सबै जस सबै क्रेडिट भगवानलाई दिनुभयो, भगवानलाई ट्रान्सफर गर्नुभयो। ठिक त्यसै गरेर देवी देवताहरू पनि यो भावलाई ग्रहण गरे, यो भाव धारण गरे। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर जब हामीहरूलाई मान सम्मान यस्ता कुराहरू आइपर्छन्, हामीहरूले त्यो मान सम्मान तत्काल आफूभन्दा अग्रजलाई पास गर्नुपर्छ। र आध्यात्ममा त यो सूत्र नै हो। जस्तो कि हाम्रो भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी, इस्कनका संस्थापक आचार्य श्रील प्रभुपादजीले जब पनि उहाँले सुन्नुहुन्थ्यो कि भक्तहरूले र अरू कसैले गुणगान गरेको, हजुरले यत्रो महान कार्य गर्नुभयो भन्दाखेरि प्रभुपादजीले हो मैले गरेँ कहिले पनि भन्नु भएन। उहाँले भन्नुभयो कि जे पनि भयो सबै मेरो गुरु महाराजले गर्नुभएको, सबै भगवान कृष्णले गर्नुभएको हो, मैले त केही पनि गरेको होइन, मसँग त कुनै पनि योग्यता थिएनन् भनेर यसरी विनम्र भन्नुभयो। र यो विनम्रता चाहिँ एउटा भक्तको साधुको लक्षण हो।